ओके अस्ति हामीले कहाँसम्म भ्यायो भनेदेखि यो सबै टुलहरू गरेर भ्यायो, आज इरेजरको पालि छ है, ब्याकग्राउन्ड इरेजर, म्याजिक इरेजर भन्ने छ है। सो म एउटा इमेज राख्छु, फाइल प्लेस गर्छु होइन, एउटा इमेज राख्छु है है। म्याजिक इरेजर भनेर कतै कुरा केही कुरा याद आयो तिमीलाई? खै केही याद आउँछ म्याजिक इरेजर भन्यो नि? बोल्दैन। ल हेर्नुहोस्, म्याजिक इरेजर भनेको तिमीहरूलाई कहाँबाट याद गर्नुपर्छ नि, म्याजिक वान टुल भनेर पढाएको थियो हामीले। ए अब म्याजिक वानले के गर्थ्यो, सिमिलर कलरलाई सकेसम्म सेलेक्ट गर्थ्यो नि, त्यस्तै हो कि इरेजर पनि। ल है, पहिला इरेजरको काम के हो त, यसले इरेज गर्छ है। इरेजरको काम के हो, यसले इरेज गर्छ, फोटोहरूलाई यसरी इरेज गर्न मद्दत गर्छ है। ब्रस जस्तै टुल छ है, यसले फोटोहरूलाई यसरी इरेज गर्न मद्दत गर्छ है, मेटेको है इरेजलाई है, इरेजरले मेरे जस्तो गरेर मेरिदिन्छ। अनि अर्को एउटा छ तपाईँहरूको म्याजिक इरेजर। म्याजिक इरेजर भनेको चाहिँ हजुरहरूले के गर्छ त भने, जस्तो कि सिमिलर कलर के, जस्तो कि यो रेड कलर छ नि, रेड कलरमा टक्कलाई क्लिक गर्नुभयो नि, रेड कलर जति सबै डिलिट गरिदिन्छ। जस्तो कि यो हातको स्किन कलरको टोन छ नि, ल्याउनुहोस् है, सिमिलर कलरलाई डिलिट गर्ने काम गर्छ। अनि पछि यो इरेजर टुललाई हामी, यो ब्याकग्राउन्ड इरेजर टुल छ भन्ने छ होइन, अब हामीले नर्मली एउटा सेप भएको फोटोहरूलाई चाहिँ कसरी काट्यौँ त भन्दाखेरि म्याग्नेटिक लासो टुल यताउति गरेर काट्दै काट्दै लग्यौँ होइन। तर जब कि रुखको हाँगामा पातहरूको कुरा आउँछ, कपालको कुरा आउँछ, त्यस्तोलाई चाहिँ काट्न मिल्दैन नि त कि मिल्छ? म्याजिक वान टुलले कपाल अनि रुखको हाँगा हाँगादेखि लिएर त्यति धेरै हाँगाहरू हुन्छ, त्यस्तोलाई त काटेर साध्यै हुँदैन हो। त्यस्तोलाई चाहिँ हामीले पछि हेयर कटिङ टुल भनेर हामी ब्याकग्राउन्ड इरेजर युज गरेर गर्छौँ है, पछि अहिले मास्किङ गरेर ऊ गरेर कामहरू गर्छौँ, यो पछि छ है, यो पछि गर्न मिल्छ, यो अहिले नगर्ने हामी है। सो यो दुइटा टुल पढ्यौँ है, इरेजर टुल र म्याजिक इरेजर टुल है, यो दुइटा आई होप यु अन्डरस्टुड है। अनि त्यसपछि अर्को एउटा छ हाम्रो पेन बकेट टुल, यो तिमीहरूलाई मैले पढाइसकेको थिएँ, यसरी सेलेक्सन गरेर पेन बकेट टुल युज गर्न सिकाएको थिएँ है। यस्तो गरेर सेलेक्सन गर्यो अनि यसमा कलर भर्नु छ भने मैले तिमीलाई के गर्न सिकाएको थिएँ, यस्तो गरेर सेलेक्ट गरेर पेन बकेट टुलले यहाँनिर जुन कलर चुज गर्छौँ होइन, अरेन्ज कलर चुज गर्यो भनेदेखि अरेन्ज कलरले यसरी फिल गर्न सिकाएको थिएँ है, यो पेन बकेट टुल थियो। अब यसरी नै यहाँनिर ग्रेडियन्ट कलर छ, डु एनीबडी नोज वाट इज ग्रेडियन्ट? ग्रेडियन्ट भनेको कसलाई मिनिङ थाहा छ? हो, मिक्सचर अफ टु कलर्स, टु मात्रै होइन धेरै कलर हुनसक्छ है, म तिमीलाई ग्रेडियन्ट कलर युज गरेर देखाउँछु। अँ, कन्ट्रोल सिफ्ट एन्ड नयाँ लेयर क्रिएट गरेँ अनि हेर है, यहाँनिर म एउटा यो भयो है, हेर है, एउटा रेक्ट्याङ्गल छ नि हेर है, यहाँनिर म ग्रेडियन्ट कलर युज गर्छु। यहाँ ग्रेडियन्ट चुज गर्ने बित्तिकै यहाँ हेरेँ सेटिङहरू चेन्ज भयो, यहाँनिर म ग्रेडियन्ट कलर चुज गरेर उयो यसमा डबल क्लिक गर्छु भने कुन खालको ग्रेडियन्ट चाहियो भन्छ। अब बाई डिफल्ट यहाँ जे छ त्यसलाई युज गरौँ न, अहिले चाहिँ ल यो कलरको रहेछ, यसलाई ओके गरेँ, यसो गरेँ ताने, ए यसरी आउँदो रहेछ, यहाँ क्लिक गरेपछि तानेपछि यसरी छड्के, ए यसरी होइन, सिधा चाहियो भने स्विफ्ट तानेर सिधा लाइन तान्नु भने सिधा आउँछ है टक्कै है। अनि त्यसपछि तपाईँलाई होइन रेडियल खालको यसरी चाहियो भनेदेखि यसलाई यसरी नै गर्न मिल्छ है है। अनि यसलाई यस्तो खालको चाहियो भने यहाँ यो खालको सेटिङ, अनि होइन यो यस्तो खालको चाहियो भनेदेखि है, यो सबै ग्रेडियन्ट कलरहरू हुन्। अनि सर यो जम्मा व्हाइट र यो मात्रै कलर हुन्छ र अरू कलर हुँदैन? अभियसली हुन्छ, जस्तो कि यहाँनिर डबल क्लिक गर्नु है, डबल क्लिक गर्नु, यहाँनिर जम्मा कतिवटा दुइटा मात्रै कलर मिक्स भयो नि। सर मलाई यहाँ बिचमा अर्को नि एउटा कलर चाहियो भनेदेखि नि यहाँनिर यसो गर्नुहोस् हेर्नुहोस् है, यहाँ टक्क लाइट क्लिक गर्नुहोस्, एउटा नोड आउँछ, नोड आएपछि यसमा डबल क्लिक गर्नुहोस्, अर्को कलर सेलेक्ट गर्नुहोस्, यो गरेन भने जान्दैन है। अनि सर यहाँ व्हाइट कलर नराख्ने, हामी अरू नै कुनै कलर राख्ने, यहाँ डबल क्लिक गर्नुहोस्, यसको सट्टामा ब्ल्याक कलर राखिदिनुहोस् ल। अन्त अझै एउटा राख्ने भन्नु भने यहाँ टक्क लाइट क्लिक गर्नुहोस्, यहाँ डबल क्लिक गर्नुहोस्, अरू कलर चुज गर्नुहोस् ल। अब यो कलर गर्नलाई ओके गर्नुहोस् अनि यहाँ द्याट, अब यो योसँग युज गर्नु पनि ल है, अब योमा नगरौँ, कन्ट्रोल स्विफ्ट एन्ड गरेँ है। अब तपाईँहरूले के गर्नु मिल्छ, स्नुकर्स बलहरू बनाउन मिल्छ कि हजुरहरूले? स्नुकर बलहरू हुन्छ नि ठ्याक्क सर्कल, पर्फेक्ट सर्कलमा, अनि माइट बी यहाँनिर हजुरहरूको पर्फेक्ट सर्कल भयो, अनि ग्रेडियन्टमा हजुरहरूले स्नुकर बललाई दुईवटा कलर, एउटा रेड र रेड अलिकता व्हाइट टल्के जस्तो टाइपको होइन, रेड रेड भनेपछि यहाँ हल्का रेड बल छ अलिक नै
के गर्यो, अब यो अभियसली स्नुकर बल यस्तो त हुँदैन भनेपछि यस्तो खालको जानु पऱ्यो सेटिङ होइन। अब यो भित्र अलिकति यस्तो हुनसक्छ, बाहिर यस्तो हुन सक्दैन रहेछ, रिभर्स गर्ने कलर रिभर्स भनेको ठ्याक्क उल्टा हुन्छ। ल्याएपछि ल्याउनुहोस् टक्क लगाएर स्नुकर बल हेर्नुहोस्, ग्रेडियन्ट कलर गर्ने बित्तिकै अलिक डिफ्रेन्ट खालको इफेक्ट्सहरू दिन्छ कि। हामीले फ्ल्याटन लेयर के अरे ऊ युज गर्नुभन्दा फ्ल्याट कलर एउटै सिङ्गल कलर युज गर्न, ग्रेडियन्ट कलर युज गर्दाखेरि अब्जेक्ट अझै के देखिन्छ, रियल जस्तो देखिन्छ कि है। ल यो एउटा भयो है, अनि त्यसपछि मैले चाहिँ यहाँनिर जहिले पनि एउटा उगो गरे देखाउँछु कि, ग्रेडियन्ट कलरको युज गरे देखाउँछु कि, यहाँ हेर्नुहोस् है हरेकचोटि स्ट्रेट नभए त्यही सिकाइदिएर आउँछ म्याक्सिमम् है। सो तपाईँलाई पनि देखाइन्छु है, यहाँनिर यो कलर छ है, हेर्नुहोस् है यो भयो, ल यहाँनिर अब मैले ग्रेडियन्ट कलर के भरेँ, मलाई ग्रेडियन्ट कलरमा के कलर चाहियो, बिचमा चाहिँ व्हाइट चाहियो, यसलाई सार्न नि मिल्छ है, यसलाई सार्न नमिल्ने होइन, अनि साइडमा चाहिँ तपाईँलाई अलिक डार्क कलरको खैरो खालको कलर चाहियो है यस्तो है, अनि यही कलर तपाईँलाई उता नि चाहियो कपी ओके गरेँ, अनि यही कलर हजुरलाई यहाँ नि चाहियो कन्ट्रोल V4 पेस्ट उतापट्टिकै कलर है, यही कलर यता नि राख्यो। अब यो व्हाइटको इन्टेन्सिटी नि कन्ट्रोल गर्न मिल्छ, यसलाई नि तान्न मिल्छ है, व्हाइटको इन्टेन्सिटी कति दिने भनेर ओके गरेँ, अनि यहाँ हेर्नुहोस् यहाँ मैले स्विफ्ट थिचेर यो खालको कलर चुज गरेँ, अनि स्विफ्ट थिचेर यसरी तानेँ अब यो व्हाइटले चाहिँ के देखाउँछ भने, यो बिचमा व्हाइट भएको चाहिँ यसले टर्केको जस्तो टाइपको देखाउँछ कि, 3D इफेक्ट्सहरू देखाउनलाई हजुरहरूलाई ट्याक्क मद्दत गर्छ कि। अनि त्यसपछि हजुरहरूलाई यहाँनिर फेरि कन्ट्रोल डिसेलेक्ट गरेँ होइन, अनि यसलाई डुप्लिकेट लिएर कन्ट्रोल जे फोर डुप्लिकेट लेयर, कन्ट्रोल जे भनेको डुप्लिकेट लेयर, यसलाई राइट क्लिक गरेर डुप्लिकेट लेयर भनेर हुन्छ है, डुप्लिकेट लेयर गर्दा हुन्छ, कन्ट्रोल जे हो मलाई सर्टकट की याद भएको हुनाले, अनि यसलाई यहाँनिर तान्न मिल्छ खासै भने, यो तान्यो यो बाङ्गो भयो, यो बाङ्गो भयो भनेदेखि यसरी यहाँ ठक्क यहाँ राख्नुपर्ने छ भने तपाईँले स्विफ्ट थिच्यो भने ठक्क सिधा भइदिन्छ होइन, स्विफ्ट भने ठ्याक्कै जान्छ फिटिङ हुन्छ, तर स्विफ्ट थिचेको छैन भने बाङ्गो टिङ हुन्छ है, अब स्विफ्ट थिच्नु ठ्याक्क आएर बसिदिन्छ। यसलाई कन्ट्रोल टी गरेँ, यसलाई यति गरेँ एन्टर गरेँ, अनि यसलाई फेरि यसलाई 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 पाउनुहोस् ल अनि मैले यो कसरी यहाँ फेरि सेलेक्सन ल्याएँ भने, कन्ट्रोल थिचेर है, कन्ट्रोल थिचिरहेँ अनि यही लेयरमा क्लिक गरेँ है, कन्ट्रोल थिचिरहेँ अनि यही लेयरमा क्लिक गर्दाखेरि चाहिँ तपाईँको फेरि सेलेक्सन एक्टिभेट हुन्छ है, अहिले त्यो सिलेक्सन हराएको थियो, मैले कन्ट्रोल थिचेर यो लेयरलाई क्लिक गर्दाखेरि यसरी सिलेक्सन आउँछ, अनि यो सिलेक्सन आएपछि हजुरहरूले अब फेरि अर्को कलर चुज गरेर ग्रेडियन्टमा गयो, हेर्नुहोस् है ग्रेडियन्ट कलरमा गयो, अनि यहाँ गयो, यहाँ ठिकै छ यो कलर, मलाई यहाँनिर चाहिँ कुन कलर चाहियो, ल अनि यही कलर उता नि चाहियो कपी ओके, P4 पेस्ट ओके है, अनि यो यहाँनिर ठिकै छ ल, अनि यहाँ कन्ट्रोल डिसेलेक्ट सेट होइन, अनि फेरि यसलाई डुप्लिकेट गर्न कन्ट्रोल जे, अनि यसलाई फेरि यता सार्नलाई मुभ टुलले मैले यसरी एरो मात्रै थिचे पनि यसरी यतातिर आउँछ, अनि यहाँनिर सेपरेट कन्ट्रोल टी भनेको ट्रान्सफर्मेसन एन्टर, कन्ट्रोल टी भनेको फेरि ट्रान्सफर्मेसन, अनि यसलाई जुम इन गर्नुहोस् अझै सेपरिक सानो गर्नु पर्यो
यतातिर राखिदिनु भयो ल रेडी भयो हजुर एउटा देख्नुभयो एकछिन ड्रइङहरू यस्तो खालको बनाउन मिल्छ है मलाई चाहिँ यो डेमो दिन सजिलो लाग्छ है ग्रेडियन्टको बेस्ट इफेक्ट देखाउनलाई मद्दत हुने हुनाले मैले चाहिँ यो म्याक्सिमम् गरेर देखाइरहेको हुन्छु है सो यो के बने जस्तो देखिन्छ हजुरले है ल है यो ग्रेडियन्ट टुलको देखाएको है हामीले कसरी चाहिँ युज गर्न मिल्छ अरू अरू ठाउँमा पनि धेरै ठाउँमा युज गर्न मिल्छ है रियल जस्तो देखिन्छ कि हामीले फ्ल्याटमा व्हाइट कलर हेर्नु त व्हाइट कलर युज गर्नु मिल्थ्यो यहाँनिर गाह्रो थियो त्यसलाई अनि त्यो पनि फ्ल्याट कलर देख्थ्यो अब हेर्नुहोस् त हामी ग्रेडियन्ट कलर गर्ने बित्तिकै कतिको इमेजमा चेन्जेसहरू आउँछ कस्तो देख्छ अब यो व्हाइट चाहिँ यहाँ किन देखियो होला भनेदेखि यो चाहिँ लाइटको इफेक्ट पर्दाखेरि यहाँ कुनै पार्ट टल्किन्छ नि त्यस्तो खालको टाइपको हेर्नुहोस् त न यति गर्दाखेरि इमेज धेरै डिफ्रेन्स देखिन्छ कि हजुरहरूको ल यो ग्रेडियन्ट कुराको बारेमा भने मैले है अनि सुन्नुहोस् ल ग्रेडियन्ट कलर गर्दाखेरि हजुरहरूले ग्रेडियन्ट कलर डाउनलोड गर्नुहोस् सर हामीलाई जम्मा यति अप्सन यो भन्दा नि हामीले बनाइराख्नु भन्दा त झन्झट भयो भनेपछि यस्तो मिक्सर भएको कलर 100 ल्याउन मिल्दैन मिल्छ है तपाईँहरूले यसमा गएर मैले तपाईँहरूलाई ब्रस डाउनलोड गरेर राख्न सिकाएको जसरी नै ग्रेडियन्ट कलर पनि डाउनलोड गर्न मिल्छ जे पनि डाउनलोड गर्न मिल्छ है हजुरहरूले ब्रस डाउनलोड गर्न मिल्छ ग्रेडियन्ट कलर डाउनलोड गर्न मिल्छ प्याटर्न्सहरू डाउनलोड गर्न मिल्छ मैले प्याटर्न सिकाएँ मैले ब्रस मात्रै राख्न सिकाएको छु त्यही मेथडले तपाईँले यो ग्रेडियन्ट कलर पनि राख्न मिल्छ ल यहाँ हेर्नुहोस् त मैले चाहिँ पहिला 100 जति भएको ल्याएर राखेको हुन्थेँ है उ गर्दाखेरि चाहिँ डिजाइनहरू बनाउँदाखेरि हेर्नुहोस् है ग्रेडियन्ट ग्रेडियन्ट फोर ग्रेडियन्ट टु डाउनलोड फोटोसपको लागि ग्रेडियन्ट ए 500+ फ्री ग्रेडियन्ट फोर डिजाइनर्स ए यो सबै कलर मिक्स गरेको यहाँनिर होइन 32 फ्री ग्रेडियन्ट यसले मिक्सर बनाएर राख्दै हुन्छ डिजाइनिङहरू बनाउँदाखेरि तपाईँले ग्रेडियन्ट कलर क्रिएट गर्न नपरोस् भनेर उसले आफैले नै ग्रेडियन्ट कलरहरू बनाएर 50 ऊहरू यस्तो यस्तो खालको ग्रेडियन्ट कलरको मिक्स गरेर राख्दै हुन्छ अनि तिमीहरूले यो प्याकलाई डाउनलोड गरेर अनि तिमीहरूको त्यो जुन फोटोसप फोल्डरभित्र प्रिजेन्ट भन्ने फोल्डर हुन्छ प्रिजेन्टमा ब्रसको सट्टामा तिमीहरू ग्रेडियन्ट कलरमा गएर यसलाई कपी पेस्ट गर्यो भनेदेखि तिमीहरूको यो यहाँनिर टन्नै आउँछ तिमीहरूको हेर्नुहोस् यस्तो यस्तो खालको ग्रेडियन्ट कलरहरू अलरेडी रेडिमेडहरू हुन्छ हामीले डाउनलोड गरेर हाम्रोमा राख्न मिल्छ ल यो पनि भन्ने यो ग्रेडियन्ट कलर आई होप यु गाइज अन्डरस्ट्यान्ड ग्रेडियन्ट कलर है यो टुल मैले पढाइसकेको छु ब्लर टुल सार्पन टुल यो टुल है यो पनि पढाइसकेको छु मैले डज टुल बर्न टुलहरू पनि है मैले पेन टुल आज छोडेँ ल आज पेन टुललाई छोडेँ अनि मैले यहाँनिर केमा गएँ ओरिजिनल टाइप टुल है भर्टिकल टाइप टुल र यो टुलहरूमा गएँ ल म आज टेक्स्ट पढाएँ हेर है टेक्स्ट पढाउनुभन्दा अगाडि म पहिला इमेजलाई एउटा प्लेस गर्छु है किन प्लेस गरेँ भने पनि भन्छु तर एकछिन है त ल पहिला ऊ प्लेस गर्नुभन्दा अगाडि पनि ल यो ओरिजिनल टाइप टुलमा हेर है यहाँ ओरिजिनल टाइप टुलमा तिमीहरूले यहाँनिर यसरी क्लिक गर्नु अब यहाँनिर देखेको छैन होला ऊ यहाँ टेक्स्ट साइज अलिकति ठुलो गर्नु अनि त्यसपछि देख्छ होला होइन यो ओरिजिनल HELLOLO IM भाषाङ शेर्पा ल यो एउटा भयो अब यो राम्रो देखिन नि यो त कता कता जान्छ जान्छ यो टेक्स्ट यताउति गयो सर यो लिमिट हुँदैन र यतादेखि यहाँसम्म टाइप गर्ने भने त यो त जानी गयो हामीले यसरी टेक्स्ट टुल टाइप गर्दाखेरि दिस इज नट गुड नि त होइन भनेदेखि एन्टर गर्नु होइन मुभ टुलमा क्लिक गर्नुहोस् यो यसरी आयो यो दिस इज नट गुड यो हामीले बााउन्ड्री डिफाइन नगरिदिनु सर हामीले एउटा रेक्ट्याङ्गल जस्तोमा एउटा फिक्स लिमिट ठाउँमा टाइप गर्न मिल्दैन मिल्छ है जस्तो कि यो टाइप टुल तपाईँले रेक्ट्याङ्गल बनाउनुहोस् टेक्स्ट टुल लिएर यसरी रेक्ट्याङ्गल बनाउनुहोस् दिस इज द बेस्ट वे है यति बाई यति साइजको चाहिन्छ भनेर चाहिँ हजुरहरूले ऊ राखिहाल्नुहुन्छ ग्रिड राखेर टक्क काम गर्नुहोस् होइन अनि यहाँभित्र अब टाइप गर्नुहोस् त यहाँनिर म सकेसम्म मलाई टाइप गर्न मन लाग्दैन है मलाई टाइप गर्न मन लागेपछि डमी टेक्स्टको लागि डमी इप्सम खै लिप्सम ल लिप्सम टेक्स्ट भन्ने छ यसको मलाई अफिसियल साइट गर्नु lipsum.com रहेछ है यो यहाँनिर चाहिँ तपाईँले डमी टेक्स्ट पाउँछ है डन्ट वरी अबाउट एनिथिङ टेक्स्ट मात्रै कपी गर्नलाई यहाँनिर जहिले पनि डमी टेक्स्टहरू वेबसाइटहरूको डमी टेक्स्टहरू जहिले पाइरहन्छु कि यसलाई कपी गरेँ मैले टेक्स्टलाई अनि यसरी राख्न सक्नुहुन्छ है अब यहाँ धेरै कुरा जान्न भनिन्छ है हजुरहरूले यहाँनिर मेरो अब सर यहाँ त तपाईँको कत्रो ठुल्ठुलो आइरहेको छ है यो वाट इज लिप्सम अनि यो स्पेसहरूलाई पनि मिलाउन मिल्छ है हजुरहरूको यो हेर्नुहोस् है यो जुन चाहिँ स्पेसहरू आइरहेको छ नि यो स्पेसहरूलाई ऊ यहाँ हेर्नुहोस् है यहाँनिर क्लिक गर्ने अनि यो लाइन हाइटहरू हुन्छ 75px धेरै भयो यहाँ क्लिक गरेर अप एरो र डाउन एरो हुन्छ किबोर्डमा अनि यहाँ केही पनि इफेक्ट गरेन किनभने सेलेक्सन छैन सेलेक्ट अल गर्नुहोस् अनि त्यसपछि बल्ल हेर्नुहोस् है
मैले पहिला कसरी वेब डिजाइनमा वेबसाइट बनाउन सिकाएको थिएँ, ठुल्ठुलो स्पेस धेरै छोड्नु पर्ने थियो नि, त्यसरी यसरी सानो गर्न सक्नुहुन्छ है। अनि यसलाई धेरै कुरा के दुइटाको बिचमा स्पेसिङहरू कन्ट्रोल गर्न मिल्छ है, लाइन हाइटहरूको बारेमा बोल्ड है, यसलाई बोल्ड इटालिकहरू बनाउन मिल्छ, यसको फन्ट साइजहरू के अरे फन्ट चेन्ज गर्न मिल्छ, यो मोटो खालको यस्तो खालको ल्याउन मिल्छ है, यहाँनिर स्याम्पल्सहरू, अनि प्याराग्राफहरूमा चेन्ज गर्न मिल्छ प्याराग्राफको है, यसलाई सेन्टर अलाइन है, यो सेन्टर अलाइन हो, यो राइट अलाइन हो है, न्युज पेपरहरूलाई याद गर जहिले पनि जस्टिफाई हुन्छ, जस्टिफाई यसरी यसरी चाहिँ हुन्छ, जस्टिफिकेसनमा हुन्छ, किनभने यहाँ पनि एउटा पनि हेर टेक्स्ट टाइप हुन्छ, तर हेर त यहाँ एउटा पनि स्पेस छोड्या हुँदैन, जब कि लेफ्ट अलाइनमा तिमीहरूको स्पेस छुट्टिन्छ हेर है, लेफ्ट अलाइनमा ऊ यहाँ हेर, यो कति नराम्रो देखियो यस्तो खालको है। पोइम लेख्दाखेरि तिमीहरूको सेन्टर अलाइन हुन्छ, पोइम लेख्दाखेरि यसरी सेन्टरमा यसरी गरे हुन्छ पोइमहरूको, अनि तिमीहरूको पत्रिकाहरूमा चाहिँ यसमा हुन्छ लेफ्ट जस्टिफाई हुन्छ, हत्तपत्त यो युज हुँदैन, यो पनि युज हुँदैन, यो पनि युज हुँदैन, यो युज हुन्छ म्याक्सिमम् न्युज पेपरहरू सबैमा, यो अहिले पनि देखेर है। अनि तिमीहरूलाई कहिलेकाहीँ ए ए स्क्वायर चाहियो हुन्छ नि, ए स्क्वायर चाहियो अरे है, सपोज अब यो अलिकति यहाँ देखेन है, ए स्क्वायर, अब यो स्क्वायर त आएन सर, यो त टू आयो नि त, यो टूलाई माथि झुन्डाउनु पऱ्यो भनेदेखि हेरे ऊ यहाँ माथि झुन्डाउने भने देखेर चाहिँ लिएर अब झुन्डियो, अब यसको रमाइलो के छ, तिमीले यसलाई यता नि तान्न मिल्छ कि ए स्क्वायर, अब ऊ यो भनेको अन्डरलाइनहरू हो, अब फेरि पछि गएर सर मेरो सेलेक्सन हट्यो, कसरी सेलेक्ट गर्ने, यो टेक्स्ट टुल सेलेक्ट गर्नु अनि यसमा यसरी क्लिक गर्नु अनि सेलेक्ट अल गर्नु, यो अन्डरलाइन यसमा स्ट्राइक्स आयो अनि स्ट्राइकमा यसरी क्लिक गरिदिनु है, यो इटालिकहरू हो, यसो गर्न मिल्छ है तिमीहरूको, अनि यसलाई सुपर स्क्रिप्ट भन्छ, यसलाई सबस्क्रिप्ट रुट पनि हुन्छ नि त, ए टु र पावर तल रुट पनि लगाएको हुन्छ, यस्तो सबस्क्रिप्ट युज गर्न पाइन्छ, अन्डरलाइन युज गर्न पाइन्छ है, अनि टेक्स्टको कलर पनि चेन्ज गर्न मिल्छ, सेलेक्ट अल गरेर यो कलर मन परेन अरे तिमीहरूलाई, माइट बी ब्ल्याक चाहियो अरे ब्ल्याक यसरी सेलेक्ट गर्न मिल्छ, अनि माइट बी यो मन परेन अरे तर सेलेक्ट चाहिँ गरे हुनुपर्छ है इफेक्ट लाग्नुलाई, ल यो टेक्स्ट टुल थियो बुझ्यो। अनि एउटा मिस्टेक गर्थ्यो कि सबैजनाले है, त्यो मिस्टेक म देखाइदिन्छु ल, एउटा पहिला यसलाई हटाउँ यसलाई हटाउँ, चाहिएको छैन हामीले, यो टेक्स्ट टुल यहाँ टाइप भइरहेको छैन, सबै कुरा खाली गरेँ, फेरि नयाँ लिएर एउटा बनाएँ होइन, एउटा मिस्टेक गर्छन् क्या बच्चाहरूले, के गर्छन् भने उनीहरूलाई सपोज यति बाई यति साइजको चाहिँ यहाँनिर उचाइया हुन्छ, टेक्स्ट चाहिएको हुन्छ होइन, अनि यहाँनिर एउटा टेक्स्टको प्याराग्राफ बनाउँछन् होइन, यहाँनिर केही कुरा टाइप गर्छन्, यसरी टाइप गरेँ सेलेक्ट अल, यसको फन्ट साइज म सानो गरिदिन्छु, है यसरी हुन्छ होइन, अनि यिनीहरू यो गरिसकेपछि फेरि के हुन्छ, बाटो बाटो हुन्छन् कि के गर्छन् कि है, यसो गर्छन् कि यिनीहरूले यहाँनिर अर्को टेक्स्ट लेख्नु छ भने यिनीहरूले यो ड्रइङ गर्न थाल्छन् कि, यो गर्दाखेरि तिमीहरूको बिग्रियो, यो गर्दाखेरि किन बिग्रियो त, एक त यो र यो के भएन, उही साइजको के भएन, बक्स भएन, फर्स्ट मिस्टेक, सेकेन्ड मिस्टेक के गरे त, यहाँनिर डिजाइन फन्ट साइज यसको यो लाइन हाइटहरू सबै कुराहरू एक्ज्याक्ट भएन, मिस्टेक त्यो हुन्छ, अनि हामीले कसरी गर्ने त सर, सेम टु सेम ल्याउन, सेम कुरालाई यही साइजको यसरी टाइप गर्नलाई भन्दाखेरि चाहिँ होइन, यही साइजको चाहिने हुन्छ नि त प्याटर्नमा, हो त्यो ठिक हो है, यसो गर्ने है, यसलाई डुप्लिकेट गरे नि हुन्छ, न त अनि म नयाँ टेक्निक, उसले भनेको कुरा ठिक हो है, यहाँ रे उसले के भने, यसलाई सिलेक्ट गर्नुहोस् सर, अनि त्यसलाई नै डुप्लिकेट गर्नुहोस्, यसलाई नै डुप्लिकेट लेयर गर्नुहोस् होइन, यसलाई डुप्लिकेट लेयर गरेपछि यसलाई यसरी लेफ्ट एरो किबोर्डबाट यसरी थिच्नु भयो भनेदेखि यसकै ठ्याक्कै सेपमा टक्क आउँछ, अनि यसको ह्यान्ड गएर मात्रै के गर्ने त, नामहरू चेन्ज गर्ने भन्छ, यसरी यसरी ल्याएर यहाँ ल्याएर अनि ह्यान्ड गएर चाहिँ उसले के भनेको, यसलाई चाहिँ यसरी सर अब यहाँ गएर टाइप गर्ने होइन र अनि यहाँ गएर यसलाई डिलिट गरेर अनि टाइप गर्यो भने उही सेपको उही साइजको उही स्टाइलको सबै कुरा सेम हुन्छ कि, यसरी टक्क लगाएर बन्छ है, सेम साइज सेम एभ्रिथिङ है। अब म अर्को एउटा टेक्निक पनि सिकाउँछु है, यो भयो है, म चाहिँ नर्मली के गर्न रुचाउँछु भनेदेखि है, यसलाई हटाइदिउँ यहाँ, पहिला त्यो लेयरलाई सिलेक्ट गरौँ अनि अल्ट थिच्छु कि, मैले तिमीलाई अल्टले डुप्लिकेट गर्छ भने याद छ, दुईवटा डबल देखाउँछ हेर है, यो गर्न सिकाएको थाहा छ है, एउटा सर्कल दुईवटा सर्कल डिट्टु गर्न सिकाएको थिएँ, अल्ट थिचेर मैले यसलाई यसरी तान्छु, यो बाङ्गो हुन्छ, बाङ्गो भयो यता आयो, तर तपाईँले वाट इफ यु क्लिक स्विफ्ट, अल्ट थिचिरहेछ, अल्टले डुप्लिकेट गर्छ, स्विफ्ट थिच्यो भने यसको सिधा टक्क ल्याएन चाहिँ स्विफ्टले, ल सी
हो यसरी मिलाउन मिल्छ, काम कति छिटो हुन्छ। हेर्नुहोस् त, दिमाग भएन भनेदेखि हामीले के गर्छ, त्यही टेक्स्ट बक्स बनाउँछ, यता टाइप गर्न खोज्छ, टेक्स्ट बक्सै नबनाइकन टेक्स्ट टाइप गरेर आउँछ, त्यसले गर्दा यताउति सरिन्छ। तर हामीले प्रपरली काम गऱ्यो भनेदेखि कति सजिलो हुँदो रहेछ। ला, यो पनि भयो है, यो टेक्स्टको बारेमा थियो। अब यो भर्टिकल भनेको चाहिँ भर्टिकल टाइप गर्न है, भर्टिकल भने यसरी टाइप गर्नलाई। अब नर्मली युज त हुँदैन, ल त्यही पनि मैले इफेक्ट त देखाइदिएँ है, ल यसरी टाइप गर्नलाई है, स्टाइलहरू भर्टिकल टाइप गर्नलाई। अनि अनि एउटा कुरा अझै गरौँ ल, लेट्स सी है, एउटा मैले कन्ट्रोल स्विफ्ट एन्ड नयाँ लेयरमा मैले एउटा ऊ बनाएँ, यसरी स्विफ्ट फिचर यसरी बनाएँ। अब माई पिएसा हुन्छ कि हुँदैन हेरौँ है, पहिला यसो गर्छु, यसमा लिँदैन रहेछ है, ल उयो यहाँनिर रेक्ट्याङ्गल टुलहरू भनिन्छ कि, अब खासै भने अहिले यहाँ चाहिने होइन, तर पनि ल इलेप्टिकलमा है मैले यहाँनिर एउटा यसरी बनाएँ है। अनि तपाईँले यो टेक्स्ट टुल टुल यही हरिजन्टल टाइप टुल ल्याएर यसो गरेर यहाँ गर्ने, यहाँ कर्ली ब्रेसेस आउनुपर्छ, आयो हेर्नुहोस् है, यहाँ आउँदाखेरि कर्ली ब्रेसेस आउँदैन, हेर्नुहोस् है, म जुम इन गर्छु, यहाँ हेर्नुहोस् है, यो एउटा सर्कल छ जहाँ मलाई त्यहाँ क्लिक गरेर हुँदैन है, यहाँनिर ल्याउँदाखेरि आएन है, अहिलेसम्म कुनै पनि कर्ली ब्रेसेस थाहा छैन। जब कर्ली के अरे यस्तो कर्ली टाइपको डायग्राम आउँछ त्यसपछि मात्रै क्लिक गर्ने है लेन्स। अब आयो कर्ली, देख्नुभयो यस्तो वाला घुम्रेको वाला आयो, यहाँनिर यस्तो खालको पोइन्टर टाइपमा आइरहेछ, यहाँ गएपछि पोइन्टर हराउँछ, पोइन्टर हरायो अनि टेक्स्ट टाइप गर्ने खालको आयो, अनि बल्ल क्लिक गर्नुहोस् है, अनि त्यसपछि टाइप गर्नुहोस्, आउनुहोस् है, यहाँनिर लिएन किन देखिएन यसलाई, कि टाइप भएर पनि नदेखिएको, कहाँ टाइप भइरहेछ, ऊ यहाँ टाइप भइरहेछ है, मैले चाहिँ नदेखेको मात्रै, सी सर्कलको वरिपरि टाइप हुन्छ कि। अब यो कहाँले युज गर्छ भन्दाखेरि हामीले माइट बी त्यो बेल्टमा लोगो डिजाइनिङहरूमा पनि देखाएको हुन्छ नि होइन, कि चाहिँ एउटा लोगोहरूमा पनि यसरी वरिपरि लेखेकोहरू देख्न सक्नुहुन्छ नि, स्कुलको नेमहरू पनि यसरी लेखेको देख्न सक्नुहुन्छ नि है, यस्तो कुरामा टेक्स्टहरू टाइप। अब यो त एउटा पाथमा फलो गर्यो नि, यस्तो पाथ त कति हुन्छ नि, यस्तो पाथहरू होइन, यो पाथहरू अब यो टेक्स्टकै पढाइरहेको छ भनेर बुझ्नु है, अब यस्तो खालको कर्ली ब्रेसेस टाइपको पाथहरू पनि हुन्छ होला। अब सर यस्तोमा लेख्नु पऱ्यो भने नि हामीले हो यही यस्तो जस्तो सुकै पाथ बनाउनु, त्यसमा पाथमा गएर यसरी यहाँनिर कर्ली ब्रेसेस कतिको चेन्ज हुन्छ हेर्नु, अनि हेलो गाइस सर है, जस्तो सुकै पाथ बनाउनुहोस् तपाईँको हुन्छ। मेरो यहाँ खै किन आएन, यहाँ ह्याङ भयो कि प्रोसेसिङ गर्दैछ, जस तपाईँको यसो सरेर हुन्छ, यहाँ किन सिलेक्सन गएको, यहाँ लेखिरहेको छैन मेरो है, किन यहाँ सिलेक्सन देखिरहेको छैन, के भइरहेछ, जस जस्तो सुकै पाथमा पनि तपाईँहरूको यो लेखिन्छ कि, त्यति गरेपछि यहाँ भन्दा उतै गएन, किन गएन यहाँ है, जान्छ है, यो नजाने चाहिँ होइन, अनि पछि यसरी मुभ गर्न मिल्छ कि, त्यसले पाथमा किन दिएन मेरो, नोडमा अड्क्यो किन, अब मेरो यहाँ सेटिङहरू चलेर लाइन हाइटहरूले केही लेख फरक पारे कि है, कहिले देखिन्छ कहिले देखिँदैन, अहिले फेरि देखिएन हेर्नुहोस् न है, यहाँ त्यो भयो द ठिकै छ। सो तपाईँहरूले यसरी गरेर पाथमा टाइप गर्न मिल्छ यो पाथ टुलले। अब मेरो यहाँ धेरै सेटिङहरू चलिसकेको छ, सेटिङ बिग्रिने बित्तिकै फेरि हेर्नुहोस् है, सेटिङ बिग्रिने बित्तिकै स्पेसिङहरू बिग्रिरहेको छ, अब तपाईँले सेटिङ के चेन्ज गर्यो त्यो पनि याद हुन्छ, कजना स्टुडेन्टले के गर्छ यो एक्टिभेट गरेर आउँछ टाइप गर्छ, मेरो जति ठुलो टेक्स्ट गरेर नि सानै आयो भन्छ, अनि यहाँनिर फन्ट साइजहरू छुट्टी छुट्टी खालको गरेर आउँछ, कलर व्हाइट दिँदै आउँछ नि, व्हाइटमा व्हाइट कलर लेखिएपछि है, तपाईँको हेर्नुहोस् है यो व्हाइट छ ब्याकग्राउन्ड, अनि यसलाई पनि व्हाइट कलर गरिदियो भनेदेखि, यसलाई पनि व्हाइट कलरै गरिदियो भनेदेखि त काम लाग्यो त, लाएन, व्हाइटमा व्हाइट त हराउँछ टेक्स्ट, अनि टेक्स्टै टाइप भएन भन्ने कुराहरू आउँछ है, सो त्यो कुराहरू चाहिँ केयरफुल हुनुहोस्। अनि त्यसपछि आयो यो मार्क्स टुल है, उयो यो मार्क्स भनेको चाहिँ धेरै इम्पोर्टेन्ट छ है, मार्क्स मार्क्सिङहरू, यो मार्क्सिङहरू हजुरहरूको धेरै ठाउँमा युज हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा मार्क्सिङ युज हुन्छ, यहाँ चाहिँ अब अहिले चाहिँ हामी के को मात्रै मार्क्सिङको कुरा गर्दैछौँ भने टेक्स्ट। अनि एउटा कुरा के बुझ्नु भनेदेखि है, ल यहाँ है धेरै कुरा गर्न मिल्छ है यो मार्क्सिङले चाहिँ, म एउटा कुनै इमेज ल्याएँ है, यहाँनिर म केही कुरा लेख्छु, अनि यहाँनिर चाहिँ
यो पहिलाकै टेक्स्टहरू सिलेक्ट भइरहेछ ल, अरू नचाहिने अरू हटाइदिउँ ल। यो मार्क्स टूले चाहिँ रेक्ट्याङ्गल बनाएको है, अँ मार्क्सिङमा अब यो सर्किन पिङ कलर मार्क्सिङ मोड अन भएको है। अब यहाँनिर तिमीले सपोज के लेख्यौ, पिएएसएनजी पासँग है सिलेक्ट अल है। अब तिमीलाई सर्टकट के आउँछ, स कन्ट्रोल स्विफ्ट ग्रेटर देन है सिम्बल, यसले के गर्छ सर्टकटले ठुलो बनाउँछ। मलाई त्यहाँ गएर ठुलो बनाउने भनेर, यति ठुलो बनाउने भनेर भनिरहनु पर्दैन है, बुझ्यौ। तिमीहरूले यसरी उ गर्न मिल्छ। अब यो राखेको छौ नि तिमीहरूले है, यो यो यसरी राखेपछि तिमीहरूले यसलाई है, अब यहाँ मुभ टुलमा क्लिक गरिदिएपछि हेर के हुन्छ है, है एउटा सेलेक्सन आयो हेर त। अब यो सेलेक्सनले के गर्न मिल्छ त, अब यो अहिले किन लागेन भन त ल, एकचोटि पर्खे ल, कन्भर्ट डिसेलेक्ट गरेँ ल मैले यहाँनिर यो इमेजलाई रास्टराइज गरेको छैन, चाहिँ एडिटेबलमा कन्भर्ट भएको छैन, त्यसले अहिले काम भएन ल। अब चाहिँ हुन्छ बल्ल, अब मैले मुभ टुलमा क्लिक गरिदिएँ। अब सेलेक्सन, यो सेलेक्सन आएपछि के गर्न मिल्छ ल भन त, पहिला त हामीले के गर्नु मिल्छ यसलाई कट ल्याएर पासौँ भने नयाँ डिजाइनको बन्यो, देख्यो हेर त है। अब यसलाई म यसलाई कपी गरेर राखेर यो लेयर नदेखाउने, म नयाँ लेयरमा देखाउने कन्ट्रोल यहाँनिर चाहिँ, अब कन्ट्रोल स्विफ्ट एन गरेर ओके गरेर कन्ट्रोल भी फर पेस्ट ल है, ल्याएर पासङको डिजाइन बुझ्यो। सेलेक्सन आएपछि तिमीहरूले त्यसमा, अब यो अहिले भर्खर यो सेलेक्सन थियो नि कन्ट्रोल जेट, यस्तो सेलेक्सन थियो नि, यो सेलेक्सनमा तिमीहरूले चाहेको भए त ग्रेडिङ, सर हामीले ग्रेडिङ कलर पनि गर्न मिल्छ होला नि त होइन। सेलेक्सन भएपछि त जुन जुनमा सेलेक्सन छ त्यो सेलेक्सनमा कट हुन्छ, मुभ हुन्छ होइन, अनि त्योमा ग्रेडियन्ट कलर फिल हुन्छ। जस्तै यो अरेन्ज ब्लन्ड कलरै फिल गर्न पऱ्यो भने अरेन्ज कलर अल डिलिट गर्यो, अरेन्ज कलर फिल भयो होइन। तिमीलाई ग्रेडियन्ट कलर फिल गर्न पऱ्यो भनेदेखि ग्रेडियन्ट कलरमा गयो होइन, अनि यहाँनिर यसो गऱ्यो होइन, ए ल्याएर ग्रेडियन्ट कलरमा आई। अब यो कलर मन परेन, सपोज यो कलर मन पर्यो, यो कलर मन पऱ्यो ल, ल्याएर यो खालको बन्यो होइन। ग्रेडिङ कलर चाहिएन, तिमीलाई प्याटर्न राख्नु पऱ्यो, हामी प्याटर्न राख्दैनौँ सर, सेलेक्सन छ, सेलेक्सन भएपछि के गर्न मिल्छ सबै कुरा याद गर के ल, प्याटर्न राख ल ल ल, नयाँ खालको टेक्स्ट ल्याएर है, डिजाइन यति धेरै खालको डिजाइन्सहरू बन्छ कि है। अब यो टेक्स्ट टुलबाट यति धेरै कुराहरू गर्न मिल्छ, अझै हेर्दै जाऊ है म। अब हेर्दाखेरि टेक्स्ट टुल एउटा सामान्य देखिन्छ होइन, तर गर्ने कुराहरू धेरै छ कि। अब यो भयो, त्यसपछि फेरि पनि मैले अघि पढाउन बिर्सेको फेरि पनि याद आएँ, यो भर्टिकलमा है, भर्टिकल मार्क्स टुल हो है, अब मैले भनिनँ हरिजन्टललाई तपाईँले के गरी यहाँनिर यसरी लेख्नुभयो केही कुरा है। अब मलाई लोर एमको थोरै टेक्स्ट चाहियो है, मलाई टेक्स्ट टाइप गरेर नअल्छी लाग्छ। कपी गरेँ, कन्ट्रोल बिफोर पेस्ट है, यसलाई अलिकति ल यति भइपुग्छ ल है। यो छ भनेदेखि हजुरहरूले उहीँ है, यो त क्लिक गरेर हेऱ्यौँ सर, यहाँ क्लिक गरेपछि यो सेटिङहरू एक्स्ट्रा आउँदैछ, हामीले बुझ्यौँ यहाँ यो पनि थियो नि त, यो भनेको चाहिँ के रहेछ, यसरी क्लिक गरेर हेर्नुहोस् है यहाँनिर सी हो, हामीले त्यो स्कुलको गेटमा होर्डिङ बोर्डमा याद गरेको छ, यो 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 टाइपको स्कुल भन्ने टक्क लाग्यो यसरी हुन्छ नि होइन। तिमीहरूले चाह्यो भने यहाँनिर यो खालको बनाउन मिल्छ है, त्यसपछि यो खालको है, यहाँनिर हेर्दै जाऊ है, टन्नै इफेक्ट्सहरू छ ब्लज टाइपको है, हेर है। अनि यसलाई अझै धेरै कन्ट्रोल गर्न नि मिल्छ है यहाँबाट, ऊ यो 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 बढाउने घटाउने गर यो सेटिङहरू तिमीहरूले बुझ्छौ, अनि फ्ल्याग टाइपमा है तिमीहरूलाई फिसको टाइपमा है। एकचोटि म डान्सिङ टेक्स्ट भनेर जिआइएफ यी बनाउन सिकाउँछु ल पछि तिमीलाई, अहिले चाहिँ यो बुझिरह यो यहाँ छ भनेर म पछि प्रोजेक्टहरू गर्दै जाँदै, अब यो सबै टुल इन्ट्रोडक्सन सकिन्छ हाम्रो पछिसम्म, अनि त्यसपछि हामी दुई तिनवटा प्रोजेक्टै गर्छौँ है। प्रोजेक्टहरू भनेको माइट बी डान्सिङ टेक्स्टहरू, जिआइएफको एनिमेसनहरू, अनि त्यसपछि यसबाट माइट बी हामी पिपी साइज फोटोहरू कसरी बनाएर प्रिन्टहरू गर्ने है, अनि त्यसपछि माइट बी हामी ब्रस टुलहरू कसरी युज गर्छौँ प्रोजेक्टहरूमा, हेयर कटिङहरू कसरी गर्छौँ, ब्ल्याक एन्ड व्हाइट फोटोहरू कसरी बनाउँछौँ, त्यहाँ लट्स है। हामीले यहाँ भ्याएकोमा है, यहाँ भ्याएकोमा यहाँनिर अझै फिल्टरहरूमा यहाँ टन्नै बाँकी छ है, इमेजको मोडहरूमा है, देयर आर लट्स अफ थिङ टु डु
है जति पढे पनि हामीले अब अझ एक महिनै पढे पनि अझै सकिँदैन, तर पनि हामी एटलिस्ट हामी फोटोसप चलाउन सक्ने चाहिँ योग्य हुन्छौँ, अनि प्रोजेक्ट गर्न मलाई हामी त्यही अनुसारको प्रोजेक्टहरू गर्दै जान्छौँ है। ल भर्खर टेक्स्ट टुल सकियो है हाम्रो। अब यो टुल उसँग रिलेटेड छ है ल, यो दुइटा टुल चाहिँ उयोसँग रिलेटेड छ, म पछि भन्छु, म तिमीलाई भोलिको क्लासमा भन्छु यो दुइटा। ल आ सर, अँ भन भन मलाई टेक्स्ट टुलकै क्वेसन सोध्नु थियो कि, भन न। त्यो एउटा तपाईँले एउटा सेन्टेन्स लेख्नु न आफैले, एउटा फुल स्टपहरू कि यो के भन्छ यो फुल स्टप कमाहरू युज भएको कि एकचोटि मेरोमा प्रब्लम आइरहेछ कारण ल त्यही भनेर त्यो सरकोमा हुन्छ हुँदैन गर्नु थियो है, एकैछिन है, मैले टाइप गर्न पनि कि यहाँ कपी पेस्ट गर्दा नि हुन्छ। आफैले एकचोटि टाइप गर्नु न सर, कपी गर्नु हुँदैन नि, ल मेरो पनि हल्का प्रब्लम भइरहेछ आफै टाइप गर्दाखेरि हो, मेरो यहाँ जबरजस्ती कसरी फुल स्टप युज गर्नु त सर एकचोटि, ल फुल स्टप युज गर्दा केही पनि हुन्न त मेरो। अनि मेरो यहाँ फुल जतिखेर स्टप क्यापलेटर आउने कारण चाहिँ उयो थिचेर है टिटी थिचिरहेको रहेछ मेरो, जतिखेर नि क्याप्स लकमा आएको आइ थियो। एकचोटि म तपाईँलाई मेरो स्क्रिन सेयर गरेर देखाउँछु ल, ल पर्खि ल एकैछिन, ल मेरो यहाँ पहिला देखाइदिन्छु। हुन्छ हुन्छ ल मेरोमा केही छैन। मेरोमा चाहिँ त्यो फुल स्टप जुन चाहिँ 5 अङ्क पछाडि तपाईँले फुल स्टप युज गर्नुभयो नि होइन, त्यो फुल स्टप मेरो चाहिँ अगाडि हेलोको अगाडि आएर बस्नुहुन्छ कि बेला अहिले मेरोमा चाहिँ त्यो प्रब्लम छ कि। देखाउनु न त हेर। हुन्छ सर, अनि हजुरले केही मेहनत गर्नुभयो त्यसलाई सल्भ गर्नलाई मैले गरेँ ट्राई पनि गरेको थिएँ गुगलमा सर, दिन भइरहेको छ छैन ए पर्खि ल म यहाँनिर छु अनि कहाँ देख्छु ब्राउजर हेर्नुपर्छ मैले पनि यहाँ मैले यहाँ अँ देखेँ ल मैले जतिजनाले फोटोसप इन्स्टल गरे आइएम भेरी ह्याप्पी है, आफैले गरेछौ तिमीहरूले, अब दाई दिदी जसकोमा नि गरिदिन सक्छौ कि, लाइफ टाइम तिमीले आफैले गर्न सक्ने भयो कि, त्यति खुसी छु। मैले सिकाएर मैले दिएको फोटोसपबाट गरायो भए तिमीहरूले जिन्दगीभर मेरो सफ्टवेयर कुरेर बस्थ्यौ, अब कुर्दैन, आफै गर्छौ, नयाँ भर्जन आओस् पुरानो भर्जन आओस् आफै गर्न सक्छौ तिमीले, त्यही अनुसार अनि अरू सफ्टवेयर पनि। ल हेरेँ मैले हो यो है यो मिस्टेक व्हाइटमा व्हाइट आउँछ भनेको चाहिँ ओके गर्नुहोस् न। ल अब सेलेक्ट नगरे सेलेक्ट गरेर टेक्स्टमा देखियो देखियो जुम इन गर्नुहोस् न, कन्ट्रोल प्लस प्लस थिच्नुहोस्, कन्ट्रोल प्लस कन्ट्रोल प्लस थिच्नुहोस् त, डट राख्दा अगाडि गयो है, कुनै सेटिङ चलाएको छ कि ऊ यसमा क्लिक गर्नुहोस् त, त्यो टीको साइडमा एउटा ऊ सेटिङहरू छ नि टीको, ल गर्नुहोस् न पहिला टाइप गर्नुहोस् त कि फुल स्टप राखेर टाइप गर्नुहोस् न, फुल स्टप राख्नुहोस् ऊ त्यो माथिपट्टिको टीको साइडमा ऊ यो क्लिक गर्नुहोस् न, माथि माथि त्यो होइन त्यो होइन उता छेउपट्टिको राइट ह्यान्ड साइडपट्टि अझै अझै यता अझै यता अझै राइटमा अझै राइटमा अझै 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 यता अझै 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 अँ हो त्यो हो त्यो अँ अँ एकचोटि क्लिक गर्नु त त्यहाँनिर हो। त्यसो भनेदेखि तपाईँले युट्युबमा एकचोटि खोज्नु न, युट्युबमा पक्नै त ल म हेरिदिन्छु तपाईँले, मैले हेरेको होइन ल मैले यहाँनिर स्क्रिन सेयर गरेँ ल, मेरोमा हो कि होइन मैले सल्युसन पाएको तर पनि हेरौँ ल मैले यहाँनिर एकचोटि हुन्छ सर।
प्रब्लम सल्भिङ टेक्निक हो है। अब हजुरहरूले पनि आउँछन्, धेरै खालको आउँछ कि सबै प्रब्लम सल्भलाई पनि थाहा हुन्छ भन्ने हुँदैन। अब मैले पनि यो फर्स्ट टाइम तपाईँले जुन प्रब्लम भन्नु पनि त्यो मैले फर्स्ट टाइम भेट्टाको प्रब्लम हो है। इट्स नट द्याट कि मैले जहिले फेस गरिरहेको हुन्छु यस्तो प्रब्लमहरू। यहाँनिर एउटा पङ्क्चुएसन प्रब्लम भनेर आयो है, पङ्क्चुएसन प्रब्लम इन फोटोसप होइन, सम सो सम इजी फिक्स लकिली यु डु भनेर भनेको छ है। एकचोटि हेरौँ न त्यसलाई के रहेछ, पङ्क्चुएसन प्रब्लम भनेर फोटोसप टेक्स टुल एड पङ्क्चुएसन एट द बिगिनिङ, पङ्क्चुएसन एट द बिगिनिङ भने एउटा कुनै स्ट्याक ओभरफ्लो हो। यो स्ट्याक ओभरफ्लोहरूले चाहिँ धेरै सल्युसनहरू दिएको हुन्छ होइन, तर भिडियो चाहिँ हेर्न सजिलो हुन्छ है। फेरि अब मैले यो भिडियो रेकर्ड ऊ हेर, तिम्रै प्रब्लम रहेछ। But I managed to recreate the issue here. And what it looks like is if we type in the question and then put a punctuation mark at the end, like a question mark. Hey, you might have your video rakhdiye bhanedekhi copyright lagcha ke malai. Hajurle yo video hernus la, yo bujhcha tapaile. Tele ni question mark type gare pachadi gayo yo solution la hajurko. E huncha huncha. Raicha ni ta haina khojna na raicha ni ta hai hajurle Google ma nabha. Problem ko naam thano. Maile yeti mate bhane je tapai ko problem naam cha tei type gare hernus ta, full stop comes in front in Photoshop. Simple je aafle प्रब्लम फेस गरेँ त्यही टाइप गर्नुहोस् कि ल्याङ्ग्वेज यस्तो होइन कि पुरै बुझ्नै पर्छ भने छैन, त्यसको टिपिकल वर्डै छैन कि मलाई नामै छैन त्यसको टिपिकल वर्ड, मलाई पनि थाहा छैन है। मैले पनि त्यतिकै टाइप गरेको हेर्नुहोस् तपाईँले भनेपछि खोजेँ, एउटा वर्ड टाइप गर्ने बित्तिकै सट्ट इन फ्रन्ट आयो, मैले कपी पेस्ट गरेर हजुरकोमा पठाइदिन्छु ल। होइन सर्च गर्नु पर्दैन, अब पाइसिया किन तिरेको सर्च गर्छ त्यो, फेरि पछि सर भेट्टाएन मैले भने छैन, म फेरि खोज्नुपर्छ, मैले नि भेट्टाएन भनेदेखि त ल यो एकचोटि हेर्नुहोस् ल म कहाँ थिएँ। अब यो भयो ल, त्यो कपिराइट लाग्छ कि मैले भिडियो रेकर्डिङकोमा के गरेँ, अर्काको भिडियो राखेँ भनेदेखि, किनभनेदेखि अर्काको भिडियो चोरे जस्तो हुन्छ, कतिजनाको कपिराइटको इस्युहरू लाग्छ है। सो अपलोड गर्नै दिँदैन फेरि, अनि मैले त्यो टोटल अलिकति मलाई देखायो भने ल। अब यो हेरौँ हामी, पेन टुल छ ए होइन, पेन टुल भन्ने छ मुभ टुल, यो सर्कल है, हामीसँग 10 मिनट छ, हामी यति सबै कुरा पढेर भ्याउँछौँ है। यहाँ हेर है, यो टुल भनेको चाहिँ कस्तो खालको टुल हो नि, रेक्ट्याङ्गल टुल है। अब सर हाम्रो रेक्ट्याङ्गल टुल त हामीले गरिसक्यौँ, त्यही पनि किन यो चलाएको, यो झन् राम्रो टुल हो है। त्योभन्दा पनि सेलेक्सनले त त्यो गर्न मिल्छ, यो गर्न मिल्छ भन्ने त भइहाल्यो है। ल हाम्रो पहिला ब्ल्याङ्क एउटा गरेँ, यो रेक्ट्याङ्गल टुलले तिमीहरूको के गर्छ भने रेक्ट्याङ्गल बनाउन मद्दत गर्छ फर्स्ट कुरा। अनि सर मलाई रेक्ट्याङ्गल त बनाउनु, तर आई डोन्ट निड है, तिमीले के भन्छौ सर, आई डोन्ट निड कलर इनसाइड इट, यो फिल कलर नहुनु पऱ्यो। हेर है, तिमीहरूले पहिला रेक्ट्याङ्गल बनाउँदाखेरि कसरी रेक्ट्याङ्गल बन्थ्यो, यसरी बन्थ्यो, पछि तिमीहरूले भर्थ्यो है, यस्तो बन्थ्यो। तर यसमा के भयो, बाई डिफल्ट के भन्छ कलर पनि आइरहेको छ है। अब सर मलाई यस्तो खालको चाहिएन कन्ट्रोल चाहिँ, हामीलाई त कस्तो खालको चाहिएको, रेक्ट्याङ्गल बनाउने तर है फिल कलर नन, फिलमा केही पनि नराख्ने, अनि फेरि स्ट्रोक पनि नराख्ने, स्ट्रोक पनि राखेन भने त खत्तम भइहाल्यो भने केही पनि आउँदैन फेरि है। स्ट्रोकमा चाहिँ ब्ल्याक कलरमा तिमीले 3px भने मोटो, यत्रो मोटाइमै हेर यो आउँछ है। अनि त्यसपछि होइन अझै मोटो खालको बनाउनु छ भने यसलाई बढाउन सक्छ तिमीले, अझै हेर बाई डिफल्ट सेलेक्सन केही पनि छैन, तर पनि हेर कति मजाले बढिरहेको छ। अब यसको रमाइलो के भयो त, पछि तिमीले कलर चुज गर्न नि पाइयो कि यसरी, अझै यसको रमाइलो के भयो, यहीँ डबल क्लिक गरेर यहीँबाट कलर यसरी सेलेक्सन गरेर ल्याएर है, कति छिटो चेन्ज हुन्छ कलर पनि, जुन फिट भयो त्यही है। स्ट्रोकमा पनि त्यही हो, स्ट्रोक कलर पनि तिमीहरूले त्यसरी लगाउनु मिल्छ, इट्स भेरी इजी धेरै सी। तिमीहरूको फ्रेम एकछिनै रेडी भयो, अब यहाँ ल्याएर फोटो एउटा राख्दै नि तिमीहरूको फ्रेम रेडी है, बुझ्यो। यो रेक्ट्याङ्गल धेरै सजिलो छ है तिमीहरूको है, मैले यहाँबाट पढाएँ। अब सर हामीले अब कतिजनाले चाहिँ के हुन्छ नि, सर हामीले त यो टुल युज गर्दैनौँ नि त फोटो रेक्ट्याङ्गल यताउति गर्न, मैले त पहिलादेखि नै फोटोसपमा यो युज गरेको छौँ। हो हामी टुल इन्ट्रोडक्सन पढेको थियौँ नि त, मार्क्यु सेलेक्सनमा के गर्न मिल्छ, सेलेक्सन भएपछि यो गर्न मिल्छ। अनि पछि सर हामीले नि यसलाई पनि त्यस्तैमा कन्भर्ट गर्न मिल्दैन ल, तपाईँले बनायो के गर्यो, पहिला त एउटा रेक्ट्याङ्गल बनायो बिना फिल कलरको, बिना स्ट्रोकको नि बनाउन मिल्दो रहेछ हामीले, बुझ्यौँ होइन यसमा। अनि यसलाई फेरि मार्क्यु सेलेक्सनमा कन्भर्ट गर्न मिल्दैन, यसलाई फेरि है मार्क्यु सेलेक्सनमा कन्भर्ट गर्न मिल्छ। जस्तो कि तपाईँले सपोज एउटा कुनै रेक्ट्याङ्गल बनायो यसरी है, यसमा फिल कलर नन गरेछ है, नन गरेछ है, अनि यसरी एउटा रेक्ट्याङ्गल बनायो, अनि यहाँनिर कन्ट्रोल इन्टर गर्नुहुन्छ नि, ल्याउनुहोस् सेलेक्सन एक्टिभेटेड हुन्छ, कन्ट्रोल इन्टर है, ल्याउनुहोस्
यो जुन सिलेक्सन थियो नि, यो यसरी सिलेक्सन थियो नि, यसलाई तपाईँले कन्ट्रोल इन्टर गर्यो भनेदेखि यो फेरि मार्क्यू सिलेक्सनमै कन्भर्ट हुन्छ, नगरे नि हुन्छ, गर्नै पर्ने भन्ने त होइन तर पनि। अनि यसले नयाँ लेयर क्रिएट गर्ने, यो रेक्ट्याङ्गलहरू बनाउँदाखेरि तिम्रो नयाँ लेयर के कुनै पनि क्रिएट हुँदैन लेयरलाई, तर तिमीहरूले हरेकचोटि जब यो टुल युज गर्छ नि नयाँ लेयर आफै क्रिएट हुन्छ। अनि मैले भन्न बिर्सेको, टेक्स्टको लागि तिमीहरूले नयाँ लेयर क्रिएट गरिरहनु पर्दैन, नयाँ लेयर आफै क्रिएट हुन्छ टेक्स्टको लागि पनि। हेर, टेक्स्टको लागि नयाँ लेयर आफै लेयर फाइभ भनेर टेक्स्टको लागि बन्यो। जब टेक्स्ट युज गर्छौ अनि यो रेक्ट्याङ्गल टुलहरू युज गर्छ नि त्यतिखेर आफै बन्छ है। ल अब त्यसपछि अर्को है, अनि यो राउन्डेड भनेको चाहिँ, राउन्डेड भने उयो कर्नरहरू राउन्डेड भएको है, यस्तो यो राउन्डेड भएको है। अब तिमीले सपोज कुनै रेक्ट्याङ्गल बनाउँछौ, अब म एकचोटि कन्ट्रोल माइनस गर्छु, अनि कुनै पनि नदेखाउने, यो ब्याकग्राउन्ड मात्रै देखाउने हो नि, अल थिचेर यो मात्रै, अल थिचेर ब्याकग्राउन्डमा क्लिक गर्यो भने सबै हराउँछ, कन्ट्रोल डिसलेक्ट। ल है अब यहाँ त केही पनि छैन है, कुनै पनि आँखा देखाएको छैन, यो खाली भएको छ। म यहाँ नयाँ एउटा लेयर क्रिएट गर्छु, एउटा के देखाउन खोज्यो भने अब्जेक्टलाई कसरी सेन्टर लग्ने भनेर। जस्तै तिमीले कुनै एउटा अब्जेक्ट ड्रइङ गर्छौ है, ल तिमीले यो अब्जेक्ट ड्रइङ गर्यो यसरी है, अब यहाँ केही कुरा टाइप गर्यो या फेरि केही कुरा घर कलर भर्यो होइन, सर मलाई यो सेन्टरमा चाहियो कि, मलाई यो हरिजेन्टल्ली र भर्टिकल्ली सेन्टरमा चाहियो, यो सेन्टरमा छ। अब के तपाईँले नापिरहने यो कति साइजको छ, 0 to 1600 ठ्याक्क आधी भनेको कति हुन्छ, 800 मा पनि यसलाई ठ्याक्क आधी आधी डिभाइड गर्नु पऱ्यो, सक्छ यसरी नापेर तपाईँले ठ्याक्क उ गर्न सक्छ, बिचमा लगाउन सक्छ, धेरै गाह्रो छ नि त। यो 800 यति यति साइज होइन, बिचमा 800 भने यहाँ र यो बिचो, यो बिचोमा यसलाई अनि यसलाई यो यताबाट तानेर होइन, यो तानेर यो बिचमा यसरी राख्नु पऱ्यो। अब यो ठ्याक्क बिचो छ कि छैन पनि थाहा छैन है, ठ्याक्क बिचमा लगाएर राख्नु पऱ्यो। त्यसपछि यो भर्टिकली पनि सेन्टर, भर्टिकली कसरी नाप्ने, अब फेरि यहाँ स्केल ल्याएर नाप्ने, यहाँनिर रुलर छ, यो 100 होइन, 100, 200, 300, 400, 500, 1000 समथिङ कतिको रहेछ होइन, भनेपछि यो 1000 समथिङको रहेछ, अनि यसको यो सेन्टर यहाँनिर होला ल, 500 यसरी होला भने नापेर यसरी तपाईँले सेन्टरमा लग्ने होइन, दिस इज ब्याड आइडिया टु डु इट है। कसरी सेन्टरमा लग्ने भन्दाखेरि तपाईँले के गर्नुहोस्, कन्ट्रोल ए भनेको सिलेक्ट अल, यो सबै होल क्यानभासै सेलेक्ट भइरहेछ, हेर्नुहोस् मार्क्यू सिलेक्सन टुल आइरहेछ। जब सेलेक्ट अल मुभ टुल थिचेर जब सेलेक्ट अल कन्ट्रोल ए थिच्नुहुन्छ नि, कन्ट्रोल ए भनेपछि सेलेक्सन एक्टिभेट हुन्छ होल, अनि तपाईँलाई यो टुल एक्टिभेट हुन्छ कि, यो टुलहरू यहाँलाई राम्रोसँग पढ्नु होला है, यसले यसले के गर्छ, यसले के गर्छ। अब मेरो अहिले चाहिँ नाम आएन है, यसको नामहरू आउनु पनि आए, अलाइन बटम बटम एजेस है, उयो हेर्नुहोस् अलाइन हरिजेन्टली सेन्टर, हरिजेन्टली सेन्टर हो, यहाँदेखि यहाँसम्म सेन्टर, अब भर्टिकली सेन्टर, भर्टिकली सेन्टर है, हाम्रो भर्टिकली सेन्टर चाहिएको छ, अलाइन भर्टिकली सेन्टर ल्याएनस् सी। तपाईँले त्यसरी मेहनत गरेर नापेर उ गरिरहनु पर्दैन, एउटा पनि पिक्सल फरक नभइकन तपाईँलाई कुनै पनि कुराहरूलाई सेन्टरमा लग्न मिल्छ। तपाईँले कहिलेकाहीँ लोगो डिजाइनिङ गरिरहन्छ, के गर्नुपर्ने भइरहन्छ, अनि ठ्याक्कै सेन्टरमा लग्नुपर्ने भइरहन्छ त्यो सर्कललाई उसलाई होइन, अनि त्यसरी गर्नुपर्ने हुन्छ। अनि यो है टेक्निक भर्खर सिकेँ है मैले, हरिजेन्टली र भर्टिकली सेन्टर, पछि मैले तपाईँलाई है साइड बनाउँदाखेरि ठ्याक्कै रेक्ट्याङ्गल बनाउँछु साइडभित्र, अनि यो साइडलाई ठक्क बिचमा लगाएर राख्नुपर्ने हुन्छ, त्यतिखेर कसरी लग्ने भन्ने सोध्छु है म। ल मैले अब्जेक्टलाई सेन्टरमा लग्न नि सिकेँ है, दिस इज भेरी इम्पोर्टेन्ट। त्यसपछि राउन्डेड रेक्ट्याङ्गल पढाएँ, इलिप्स भनेको यो सेप है, इलिप्स यो मैले पहिला नै पढाइसकेको छ, इलिप्सहरू यस्तो सेपलाई भन्छ भनेर। अनि यो पोलिगनल, यो पोलिगनल रमाइलो के छ भने यो कतिवटा साइडको 5 यसलाई बढाउन सक्नुहुन्छ, 6 to 8 साइड, ल 8 साइड है। अनि यो 8 साइडमा यहाँनिर क्लिक गरेर स्टार सेपको बनाउन सक्नुहुन्छ, ल्याउनु चाहिँ नेपालको फ्ल्यागमा यो स्टार सेपहरू राख्न सक्नुहुन्छ है। सर यो स्टार सेप कसै आयो, अहिले त पोलिगोनल थियो, यहाँनिर स्टार सेपमा टिक लगाइदिएको, टिक अब हटाइदिनुहोस्, बुझ्यो है, पोलिगोनल फेरि स्टार सेपमा टिक लगाइदियो। अनि सर यो यो स्टार सेप पनि यो भित्रसम्म कोच्न मिल्दैन, त्यसलाई अलिक भित्रसम्म कोच्ने, इन्डेन्ट इन्डेन्टलाई अलिक बढाइदिउँ, 80-90 बनाएको छ, ल्याएँ है। यसरी धेरै सेप्सहरू, अब आफूले जान्नु पऱ्यो कि यो यो सेप्सहरू बनाउन मिल्छ है मैले,
यहाँनिर छ भनेर याद गरिहाल्नु पऱ्यो यो पोलिगनल टुल है। अनि के बुझ्नु भनेदेखि तपाईँहरूको यो कालो देखेलाई स्ट्रोक भन्छ, यो भित्रकोलाई फिल भन्छ है, यो यो स्ट्रोक हो, यो स्ट्रोक लाइनलाई बोर्डर लाइनलाई स्ट्रोक भन्छ है। मैले पहिला नि भनिसकेको छु हजुरहरूलाई, मैले पार्टको सिलेक्सन पढाउँदाखेरि पनि। अनि यसले लाइन दिन्छ, यो यो लाइन लाइन तपाईँलाई सिधा तान्न पर्ने हुन्छ, तपाईँलाई सिधा तान्नु भने यसो गर्छ नि, यो सिधा भयो सर, यो सिधा भयो, त्यस्तो होइन, स्विफ्ट थिच दिनु, स्विफ्ट थिच्यो सिधा हुन्छ। पर्फेक्ट रेक्ट्याङ्गल चाहियो भने सर रेक्ट्याङ्गल बनाउनु पर्ने, के अरे स्क्वायर बनाउनु पर्ने, यो भयो सर रेक्ट्याङ्गल, यसरी नापिरहनु पर्दैन, स्विफ्ट थिच दिनु पर्फेक्ट रेक्ट्याङ्गल, के अरे स्क्वायर, स्विफ्ट थिच्नु पर्फेक्ट सर्कल, स्विफ्ट थिच्यो र इलिप्स टुल ल्याएर स्विफ्ट थिच दिनु पर्फेक्ट ऊ बन्छ। अब मलाई फेरि यो सबै हराउनु पऱ्यो, यो मात्रै लेयर देखाउनु पऱ्यो, व्हाइट मात्रै देखाउनु पऱ्यो, सबै हराउनु पऱ्यो, अल थिच्ने यो आँखामा थिच्ने, अल थिच्ने यो आँखामा थिच्ने, यो मात्रै देखिन्छ अरू सबैको हराउँछ है। अल थिचिरहेको थिएँ मैले, यसमा मात्रै क्लिक गरेको, अनि अरू कुनै पनि देखाउनु मन थिएन मलाई, आँखा यो आँखाले देखाउने हराउने गराउनु मिल्छ है, मैले पहिला नि पढेसिएँ। अनि यो कस्टम सेप्सहरू है, यो यो कस्टम सेप्स भनेको चाहिँ यहाँबाट तिमीहरूको सेप्सहरू छ, जुन सेप सेलेक्ट गर्यो त्यही सेप्स आउँछ कि कस्टम सेप्समा चाहिँ। अनि तिमीले पछि यसलाई होइन यस्तो खालको सेप ल्याएर ग्रेडियन्ट कलर पनि भन्नु मिल्छ कि, कन्ट्रोल अल्ट कन्ट्रोल इन्टर गर्यो, कन्ट्रोल इन्टर गरेर अनि तिमीहरूले के गर्न मिल्छ पछि ग्रेडियन्ट कलर ल्याएर यसरी फिल गर्न मिल्छ ल, यसलाई रेस्टराइज गर अरे ल्याएर यो सेपमा यसो गर्न नि मिल्छ। अनि यो सबै सेप्सहरू पढाएँ मैले है, अनि त्यसपछि यो यो टुल भनेको हात, यसले हातले मुभ गर्न मिल्छ, जस्तो कि मैले स्पेस दिँदाखेरि एक्टिभेट हुन्थ्यो हात, यो यताउति तान्न मद्दत गर्छ है यो हातले, यो चाहिँ मैले तिमीले नर्मली मुभ टुलमै भए पनि स्पेस थिच्यो भने हात एक्टिभेट हुन्छ, स्पेस माउस हुनुपर्छ, यसको लागि माउस बिना चलाउनु मिल्दैन, मैले फोटोसप चलाउँदाखेरि माउस युज गर्ने बानी गर भने, अब धेरैजना कन्फिडेन्ट हुन्छ कि ए सर मैले त माउसै युज नगरेर टच प्याडबाट, द्याट इज नट अ गुड हेबिट है, जहिले पनि डिजाइनरहरूले माउसै युज गरे हुन्छ, सो बेटर मेक अ हेबिट अफ युजिङ फोटोसपमा पनि त्यही गर्नुहोस् है। यो हात एक्टिभेट हुनलाई पनि, तपाईँहरूको पनि स्पेस थिएर यसरी मुभ गर्नलाई पनि हजुरहरूले पनि के चाहिन्छ, माउसै चाहिन्छ, नत्र हुँदैन। अनि यो रोटेट, यो क्यानभास रोटेट गर्ने है, यसरी क्यानभासलाई रोटेट गर्न मिल्छ है, यो यो जुम इन र जुम आउट है, मैले कन्ट्रोल प्लस फोर जुम इन होइन कन्ट्रोल माइनस फोर जुम आउट भनेर सिकेको थिएँ, कन्ट्रोल प्लस फोर जुम इन, कन्ट्रोल माइनस फोर जुम आउट ल, अलङ विथ दिस हामीले टुल इन्ट्रोडक्सन सक्यौँ, तर हाम्रो ऊ एउटा टुल बाइक छ जुन हामी भोलि पढ्छौँ, यो भोलि म तिमीलाई सिकाउँछु ल, आजलाई यति ठ्याक्कै 8 बज्यो, यो भोलि सिक्छौँ हामी।